नमस्कार। आज म यहाँहरू समक्ष स्थानीय तहको रणनीतिक योजना कसरी तर्जुमा गर्न सकिन्छ भन्ने विषयमा एउटा भिडियो प्रस्तुत गर्न गइरहेको छु। यो गण्डकी प्रदेशमा कार्यरत विभिन्न स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतज्यू तथा लेखा अधिकृतज्यूहरूको तालिममा प्रस्तुत गरिएका सामग्रीहरूलाई समावेश गरेर तयार गरेको छु र यहाँ प्रस्तुत गरिएका विषयहरू सबै रणनीतिक योजना तर्जुमा तालिममा प्रस्तुत गरिएका विषयवस्तुहरू हुन्। यो भिडियो हेरिसकेपछि पक्कै पनि यहाँहरूले स्थानीय तहको अथवा आफ्नो संस्थाको रणनीतिक योजना कसरी तर्जुमा गर्न सकिन्छ भन्ने विषयमा केही न केही मद्दत पुग्ने नै छ भन्ने मैले विश्वास लिएको छु। यो भिडियो हेरिसकेपछि भिडियो कस्तो लाग्छ यहाँहरूका सुझाव तथा प्रतिक्रियाहरू कमेन्ट बक्समा लेखिदिनु हुन हार्दिक अनुरोध गर्दछु र यो भिडियो राम्रो लाग्यो भने भिडियोलाई सब्सक्राइब गर्नुहुन पनि अनुरोध गर्दछु। यहाँहरूको जीवन सुखमय रहोस् र प्रत्येक पाइलामा यहाँहरूलाई सफलताले चुमोस्। हार्दिक शुभकामना। धन्यवाद। राम्रो चाहिँ यदि स्ट्राटेजिक प्लान हो भने चाहिँ फ्लेक्सिबल हुनुपर्छ आवश्यकता अनुसार। आज बनाइयो स्ट्राटेजिक प्लान 5 वर्षसम्म गयो भने 5 वर्षपछि हेर्ने अथवा चाहिँ 4 वर्षपछि हेर्ने अथवा पुरा भयो भएन भन्ने होइन कि यो त तपाईँको 1 वर्षमा हामीले के भयो त्यसको आधारमा फेरि मोडिफाई गर्छौँ। यहाँ सबैलाई नमस्कार। 30 सेकेन्डमा खोल्न सक्यो भने तिले सिधै खोल्न सकेन भने यसले आफ्नो काम राम्रो भयो त एक काम त मुठी बचाउने जे तपाईँले भए जति कि त्यो कुरा बर्बाद नै लाग्ने पाउँछ। आफ्नो 30 सेकेन्ड नमस्कार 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 हाम्रो संस्कृति अनुसार अब यो एउटा भयो अब कसरी नमस्कार यस्तो गरेर देख्नु यो मेरो स्ट्राटेजी हो जोगाउनु पर्यो नि त। यहाँ किन कसैको खुल्यो कसैको खुलेन कसैले बल गर्दा नि खुलेन होइन मैले पनि एकदम ट्राई गर्दा तपाईँको मन मिलेर एउटा काम गरौँ ल हामी साझेदारीमा गरौँ ल साझेदारी गरौँ हात मिलाउँ होइन सरको मुठी पार्नको मकसद सहित म पनि त्यो मुठीको उद्देश्यमा सहभागी हुन्छु। दुईटा तिनवटा के देखिन्छ यहाँ किन हाम्रो मुठी खोल्न भनौँ न हाम्रो मुठी किन खोलेर अथवा खोल्दाखेरि अर्को साथीको चाहिँ आउँदै भएको छ जस्तो स्थिति किन आयो नमस्कार गर्दा यस्तो गर्नुपर्ने के आइरहेको जित्नुपर्छ भन्ने यो हामीले इन्टायर काम गरेका छौँ नि होल लाइफमा काम गरेका छौँ। तपाईँको जागिर लाइफको 20 वर्ष भयो 25 वर्ष भयो 30 वर्ष भयो त्यसको एउटै मात्रै मकसद के हो किन काम गरिरहेको छौँ अफकोर्स बाँच्नको लागि हो। त्यसपछि हामीले के चिजमा कम्प्रोमाइज गर्न सक्दैनौँ के चिजले उहाँलाई चाहिँ नमस्कार गर्दा पनि यस्तो गर्न भयो के चिजले हात खुल्न दिएन सेल्फ रेस्पेक्ट डिग्निटी हामीले सबै चिजमा कम्प्रोमाइज गर्छौँ बाँच्न पछि हामीलाई दोस्रो चाहिने सेल्फ रेस्पेक्ट हो। त्यस कारण दुनियाँमा जे जति स्ट्राटेजी र रणनीति बनेका छन् त्यो सेल्फ रेस्पेक्टको लागि। यो एउटा यस्तो मिलिट्री टर्म थियो। द एलेक्जेन्डरको स्ट्राटेजी के हुन्थ्यो भने उहाँ वारमा जाँदाखेरि चाहिँ पुल चढेर जानु पर्थ्यो भने पहिले के गर्नु पर्थ्यो वार गर्नै बाँकी छ पुल भत्काउनुहुन्थ्यो कि आएको पुल वार गर्न जाँदाखेरि चाहिँ पुल चढेर जानु पर्थ्यो त्यो पुल भत्काएर अनि बल्ल अगाडि बढ्नुभयो ताकि अब फर्किँदाखेरि पुल छैन भनेपछि के गर्नु पर्यो अब फुल जित्नै पर्यो। स्ट्राटेजी यसले के भन्छ भने कस्तै नहुने काम पनि हुन्छ बनाउनको लागि हामीलाई तयार गर्छ। यो 21st सेन्चुरीमा कामलाई 2 प्रकारको कामको रूपमा चाहिँ पिटर डकरले डिभाइड गर्नुभएको छ। एउटा मसल वर्क अर्को ब्रेन वर्क। हामी कुन वर्कर हो हामीलाई कुन वर्कको लागि यो जागिर दिएको कुन यो जब दिएको तर हामीमा के प्रवृत्ति छ
प्रब्लम कहाँ छ? प्रब्लम हामीमा छ, देशले सफल गरिरहेको छ। केमा छ प्रब्लम? प्रब्लम केमा छ भने हामीले अप्नाउने स्ट्राटेजीमा। त्यस कारण यो एउटा यस्तो महत्त्वपूर्ण कुरा, यो चेन्ज भयो भने एभ्रिथिङ चेन्ज हुन्छ। टिचरडगर के भन्नुहुन्छ, काम दुई प्रकारको हुन्छ, एउटा मसल वर्क अर्को ब्रेन वर्क। हामीले ब्रेन वर्कर हौँ, तर हाम्रो इन्टेन्सन मोटिभेसन कहाँ छ भन्दाखेरि हामी पावरलाई बढी प्रायोरिटी दिन्छौँ। किन त भन्दाखेरि हामीहरूलाई लिखित कानुनले भन्दा अलिखित कानुनले गभर्न गरिरहेको छ। मुठी भन्ने बित्तिकै के को प्रतीक हो? यसले त बल खोज्यो, बुद्धि लाउनुपर्छ भनेर त यसले त यो भन्ने बित्तिकै मुठी खोल भनेपछि त बलै लाएर खोल्ने होला। कहाँ नमस्कार गर्नु, कहाँ रिक्वेस्ट गर्नु, रिक्वेस्ट गरे पनि त हुँदो रहेछ नि त। काम कसरी हुँदो रहेछ? रिक्वेस्ट गरेर उहाँले ट्याक्टिस लाउनु भयो, काइन्ड अफ स्ट्राटेजी हो। कसैले काउकुती लाउनु भयो होला, कसैले बल प्रयोग गर्नु भयो। जो निर्दोष थियो बिचरा मुठी भनेपछि निर्दयको दुनियाँ होइन यो। किनभने हामीमा एक प्रकारको यस्तो सामन्तवादी संस्कार छ, त्यो टाइपको हाम्रो चाहिँ लर्निङ, त्यो टाइपको हाम्रो मान्यता र हुँदाहुँदै ती कुराहरू चाहिँ प्रोग्राममा, प्लानिङमा सबै ठाउँ रिफ्लेक्सन भइरहेको छ। त्यस कारण यसले कहाँनिर अब्स्ट्याकल क्रिएट गरिरहेको छ। तमाम क्रिएटिभिटी र क्यापेसिटी हुँदाहुँदै पनि हामीलाई मुठी खोल्न हामीले चाहिँ बलै प्रयोग गर्न लगाइरहेको छ क्या यसले। द्याट इज कल्ड इन्भिजिबल पावर। हामीलाई दुईवटा चिजले डाइरेक्ट गरिरहेको छ। एउटा लिखित कानुन जुन हामी सबैको लागि बराबरै हो, अलिखित कानुन चाहिँ हाम्रो फरक छ। यो मुठी हुने बित्तिकै बल प्रयोग गर्नुपर्छ भने लिखित कानुन हो कि अलिखित कानुन हो? अलिखित कानुन। हाम्रो जिन्दगीमा लिखित कानुनको प्रभाव बढी होला कि अलिखित कानुनको? अलिखितको। कहिले कहीँ स्ट्राटेजीले काम गरिरहेको छ। हाम्रो बिलिफ सिस्टम, हाम्रो स्ट्राटेजी, हामीले हेर्ने कुराहरूले काम गरिरहेको छ। त्यसकारण स्ट्राटेजीहरू यिनै कुरासँग सम्बन्धित छ। एभ्रिबडी वान्ट्स टु गो टु द हेभेन बट नोबडी वान्ट्स टु डाई। सबै स्वर्ग जान चाहन्छन् तर मर्न कोही पनि चाहन्छ। नेपाललाई सिङ्गापुर बनाउनु जस्तै बनाउनु त सबैले भनिन्छ, तर यो ट्रेनिङ सिङ्गापुरमा हुन्थ्यो भने तपाईँ ट्रेनिङ हलमा फोन उठ्छ भनेर एजम्सन गर्न सक्नुहुन्छ? सक्नुहुन्थ्यो भन्नु। गान्धीजी पढ्दा के देखिन्छ भने बी चेन्ज यु वान्ट टु सी इन द वर्ल्ड भन्नुहुन्छ कि तपाईँले दुनियाँमा कसैलाई पनि चेन्ज गर्न सक्नुहुन्न, तर जस्तो संसार देख्न चाहनुहुन्छ त्यस्तो चाहिँ आफू चाहिँ बन्नुहोस्। रातो अक्षरमा के छ पढ्दाखेरि? कन्टेक्स्ट सबैलाई एउटै हो कि होइन? कन्टेक्स्ट त्यही हो, यही नेपाल हो, बुझाइ फरक। अब यो कन्टेक्स्टलाई बुझ्ने तरिकाबाट स्ट्राटेजीहरू निर्माण हुन्छ। नाउ हियर भन्नुभयो भने यु विल सी एभ्री अपर्च्युनिटी। तपाईँ जहाँ पनि हाराभारा अपर्च्युनिटी तपाईँले सबै चिज मन पर्न थाल्छ। नो वेयर भयो भने चल भाइ आज यसले यस्तो गरे, यहाँ चाहिँ यहाँ सही चोकमा टायर हाल्नुपर्छ, आज यतापट्टि यस्तो गर्नुपर्छ। त्यो दुईटै बाटो छुट्टै छुट्टिएन। नो वेयर भन्ने बित्तिकै के हेर्नु पऱ्यो? के छैन भनेर हेर्नु पऱ्यो। नाउ हियर भन्ने बित्तिकै के हेर्नु पऱ्यो? के छ, के हुन सक्छ? के छैन भनेपछि के हुँदैन त्यतै जान्छ नि होइन? के बिग्रिया छ भनेपछि थप के अप्ठ्यारो आउँछ? के छ भनेर हेर्न थाल्यो भने के गर्न सकिन्छ? कुन बाटो हिँड्नु त? नाउ हियर कि नो वेयर? त्यस कारण यदि हामीले नाउ हियर भन्यो भने एउटा संसारमा पुग्छौँ। हाम्रो एउटा प्रकारको स्ट्राटेजीहरू भन्छ जसले चाहिँ के खोज्छ भनेदेखि पोसिबिलिटिजहरू खोज्छ। नो वेयर भन्ने बित्तिकै हामी अन्ततिर पुग्छौँ। त्यस कारण हामीले के बुझ्नु पऱ्यो भने हामी एउटै युनिभर्समा छौँ तर हाम्रो फरक संसार छ। हामी फरक फरक संसार। इन्जिनियरको एक प्रकारको बुझाइ छ, डक्टरको अर्को प्रकारको बुझाइ छ, धनी मान्छेको अर्को बुझाइ छ, गरिब मान्छेको अर्को बुझाइ छ, फरक फरक टाइपको छ। नेपाललाई समृद्ध बनाउनु छ भने त सबैले एउटै कुरा बुझ्नु पऱ्यो नि त। हाम्रो समृद्धिको आधार जो आए पनि एउटै हुन्छ हुँदैन। त्यसकारण लगानी अहिले कहाँनिर चाहियो त भन्दाखेरि सेम एलाइनमेन्ट अफ भिजन क्रिएट गर्नको लागि चाहिँ पिटर डगरले के भन्नुहुन्छ नि, द टास्क अफ लिडरशिप इज टु क्रिएट एन एलाइनमेन्ट अफ स्ट्रेन्थ सो द्याट विकनेसेस आर इरेलेभेन्ट भन्नुहुन्छ। त्यो भनेको के हो भने हामीले जहाँ बसेर हामीले प्लान गर्छौँ त्यहाँको स्ट्रेन्थहरूको एलाइनमेन्ट बनाउने हो भन्नुहुन्छ उहाँले। जब सम्बन्धित पक्षहरूको बिच कमन अन्डरस्ट्यान्डिङ हुँदैन समृद्ध बनाउने भने बडो गाह्रो हुन्छ। त्यस कारण यो स्ट्राटेजी जबसम्म हाम्रो कमन एलाइनमेन्ट हुँदैन तबसम्म फरक हुन्छ। यो चाहिँ म्युजिक जस्तो हो कि म्युजिक एकदमै म्युजिक डाइरेक्टरले भने अनुसार गयो भने सारङ्गी मादल सबैको धुन मिल्छ नि,
अनि राम्रो म्युजिक आउँछ, त्यो गीत हिट हुन्छ। तर त्यो इन्स्ट्रुमेन्टहरूको एरेन्जमेन्ट राम्रो तरिकाले भएन भने झिझो लाग्छ होइन, झिझो लागेपछि त्यो गीत चल्दैन। अहिले हाम्रो प्लानिङहरू भनेको कस्तो अवस्थामा छ, एकदम झिझो लाग्दो छ। 15वटा पञ्चवर्षीय योजनामा हामी छौँ, देशको प्रायोरिटी के हो भनेर कुरा चाहिँ सेट छैन। त्यस कारण स्थानीय तहमा अहिले चाहिँ अपर्च्युनिटी के छ भने हामी अलिकति इन्डिपेन्डेन्ट छौँ। तपाईँहरूले चाहिदिनु भयो भनेदेखि ठुलो ट्रान्सफर्मेसन हुनसक्छ। यदि स्थानीय तहले चाह्यो भनेदेखि देश चेन्ज हुन्छ। हामी एउटै पालिकामा बस्दाखेरि पनि हाम्रा फरक फरक संसारहरू छन्, त्यो भने स्वार्थ समूहहरू फरक छन् भने हो कि त्यसका बावजुद पनि गर्न सकिन्छ। त्यस कारण किन गर्ने त भन्दाखेरि हाम्रो समाज वर्गीय छ। हेर्नुहोस् 18% मान्छेहरू त निरपेक्ष वर्गीय रेखा भनिन्छन्, बिहान खाएपछि बेलुका के खाम भनिन्छ एभ्री डे। त्यो भएपछि क्रिएटिभिटी आउँछ आउँदैन नि, आउँदैन नि। माइकल टोरा के भन्नुहुन्छ, जबसम्म बेसिक निड्स फुलफिल हुँदैन त्यसपछि मान्छेलाई राष्ट्रवाददेखि लिएर केही पनि चाहिन्छ चाहिँदैन नि, बाँच्ने कुरा नै ठेगान छैन। भनेपछि अलमोस्ट 18% देशमा त्यो पपुलेसन छ र कोरोना र तपाईँको भूकम्पको कारणले गर्दा करिब 24%। प्र्याक्टिकली हेर्ने भने त अब 30-40% छ। त्यस कारण यहाँ चाहिँ यो उसलाई सायद फिजियोलोजिकल निड्स नै गाह्रो छ। सानो बाढी भनौँ न, असार लागेको त एउटा क्लिन स्विप हुन्छ, करिब 400-500 त हामीले प्रत्येक बर्खामा गुमाइरहेका छौँ, कहीँ बाढीले कहीँ पहिरोले। कस्ता कस्ता सरकार, पञ्चायती व्यवस्थादेखि बडो क्रान्तिकारी सरकारहरू बनायौँ हामीहरूले, केही पनि परिवर्तन आएन। अब बाँकी के छ टेस्ट गर्न भनौँ। त्यस कारण अब बाँकी भनेर तपाईँ स्थानीय तह तपाईँले गरिदिनु भयो भने त्यहाँ समाजवाद पनि आउँछ, जनवाद पनि आउँछ, प्रजातान्त्रिक समाजवाद सबैवाद आउँछ। नत्र त्यस कारण समाज एउटै प्रकारको छैन। जबसम्म सबै नेपालीहरू तपाईँले र मैले जस्तै सोच्न सक्छन् देश चेन्ज हुन्छ। त्यस कारण लगानी कहाँनिर गर्ने होला। हाम्रो डेभलपमेन्ट स्ट्राटेजी मिलिरहेछ, त्यसमा फोकस छ, विकास के हो र हाम्रो लगानी कहाँ भइरहेछ त्यो कुरामा तालमेल मिल्नु पर्यो। त्यस कारण यो वर्गीय विभेद छ। यहाँ चाहिँ मान्छेहरूका विभिन्न प्रकारका निड्सहरू छन्, विभिन्न प्रकारका आवश्यकता र एक्सपेक्टेसनहरू छन् र स्थानीय सरकारले यो सबै कुराहरूलाई चाहिँ समेट्न जरुरी छ। त्यस कारण कहिलेको लागि हो स्ट्राटेजी अथवा कसको लागि हो, कहाँ हो, किन हो, हिजोलाई करेक्ट गर्न हो कि आजलाई बनाउन हो कि भोलिलाई चेन्ज गर्न हो। चेन्ज हुने नै फ्युचर मात्रै हो। त्यो भएर आइन्स्टाइनले के भन्नुहुन्छ, इमेजिनेसन इज मोर इम्पोर्टेन्ट देन नलेज। त्यस कारण हामीले बनाउने स्ट्राटेजी के को लागि हो त भन्दाखेरि फ्युचरको लागि हो। हामीले कस्तो फ्युचर चाहेका छौँ त्यो बारेमा चाहिँ आज हामीले त्यसलाई परिकल्पना गर्न सक्नुपर्छ। एकजना महिला चाहिँ घरमा किचनमा काम गर्दै हुनुहुन्छ, काम गर्दा गर्दै मलाई सिसाले काटेपछि खपाइसक्नु भनेर रुन थाल्नुभयो कि, अनि रुँदै वैद्य कहाँ जानुभयो। वैद्य कहाँ गइसकेपछि अनि उसले बोराले सिउने सियोले सिलाउन थाल्यो। जब वैद्यले सिलाउन थाल्यो उहाँको पेन चाहिँ बढ्यो होला कि घट्यो होला, तर उहाँ रुनु भयो। पावर केमा छ, पावर केमा छ, विश्वासमा छ कि छैन? यस, ठिक हुन्छ भन्ने विश्वासले ठुल्ठुलो पेनहरू पनि सहन्छ। आज नेपाली जनताहरू एउटा विश्वासमा बसिरहेको छन्, कुनै दिन त हाम्रो देश विकास हुन्छ। त्यसकारण फ्युचरलाई चेन्ज गर्न, फ्युचरको बारेमा हामीले सही परिकल्पना गऱ्यौँ भने वर्तमानका सबै एक्टिभिटीहरू पोजिटिभ डाइरेक्सनमा जान्छ। त्यसकारण के भनिन्छ भने पोजिटिभ इमेज अफ द फ्युचर, पोजिटिभ एक्सन इन द प्रेजेन्ट। हामी सकारात्मक हुनु पर्यो भनेर मात्रै हुन सकिँदैन, त्यसको लागि चाहिँ सकारात्मक हुने आधार चाहिन्छ। त्यो भनेको भविष्यलाई हेर्दाखेरि सकारात्मक भविष्य देख्न पर्यो, विगतलाई हेर्दाखेरि सकारात्मक कुराहरूको बारेमा कुरा गर्न पर्यो विगतका। त्यसको कम्बिनेसनमा बल्ल वर्तमान सकारात्मक हुन सक्छ। पिटर डकर भन्ने गुरु हुनुहुन्छ 23औं शताब्दीमा, उहाँले के भन्नुहुन्छ भने इफ यु वान्ट समथिङ न्यू यु ह्याभ टु स्टप डुइङ समथिङ ओल्ड। यदि केही कुरा नयाँ चाहनुहुन्छ भने पुरानो कुराहरू, गरिरहेको पुरानो कुराहरू चाहिँ छोड्दिनुहोस्। पुरानो कुरा दोहोऱ्याइरहने अनि नयाँ कुरा चाहन्छु भनेर हुन्छ त? हुँदैन नि। अब आइन्स्टाइन के भन्दा एक कदम अगाडि बढेर के भन्नुहुन्छ भने बारम्बार त्यही कुरा गर्ने र फरक भविष्यको परिकल्पना गर्नु भने पागलपन हो भन्नुहुन्छ। अब हामी प्लानिङ गर्छौँ, देशमा विकास भएन भन्छौँ, तर फर्मेट चाहिँ फोहोरकै कुरामा 10-15% थपेर अनि त्यही कुरालाई कन्टिन्यू गर्छौँ। त्यसले हामीलाई चेन्जतिर अघि प्रेरित गर्छ त?
कारण यदि फरक चाहने भनेदेखि चाहिँ त्यसलाई छोड्न पर्दैन। हामी कहाँ छौँ र कहाँ जान चाहन्छौँ यो कुरा चाहिँ एकदमै राम्रोसँग डिफाइन गर्छ। आज हामी कहाँ छौँ र 5 वर्षमा हामी कहाँ पुग्न चाहन्छौँ, कसरी पुग्ने भन्ने कुरा पनि स्ट्राटेजी हो। कहाँ पुग्न चाहन्छौँ भन्ने कुरा निर्क्योल गरिसकेपछि अब त्यहाँ पुग्नको लागि हामीलाई के चाहिन्छ, कति स्रोत साधनहरू चाहिन्छ, कुन बाटो के विधि अपनाउनुपर्छ, कानुनमा कहाँ संशोधन गर्नुपर्छ, स्रोत साधनमा के चेन्ज ल्याउनुपर्छ, त्यो सबै कुराको चाहिँ डिटेल फाइन्ड आउट चाहिँ स्ट्राटेजी हो। त्यसकारण लोकल गभर्मेन्टको तर्फबाट हेर्दाखेरि आज हामीले के कुरा पत्ता लगाउनु पर्यो भने हामी पालिकाहरू हामी कहाँ छौँ, हाम्रो स्टाटस के हो। त्यसकारण यो चाहिँ स्थानीय तहको लागि 5 to 10 इयर्समा हामी कहाँ जाने, हाम्रो उत्पादन कति हुने भन्ने कुरा। त्यसकारण हामीले के बुझ्नु पर्यो भने इफ यु डोन्ट नो वेयर यु आर गोइङ इट डजन्ट म्याटर विच रोड यु टेक भन्छ। हामी कहाँ जाँदैछौँ भन्ने थाहा छैन भने जति हिँडे पनि केही फरक पर्दैन। कुरा हिँड्नुसँग होइन, कुरा पुग्नुसँग हो। 4 लाख कर्मचारीहरूलाई भ्याइन नभ्याइ छ, त्यसपछि अर्को 4 लाख जनप्रतिनिधिहरूलाई त झन् व्यापारीहरू त्यस्तै कुदिरहेछन्, विद्यार्थी कुदिरहेछन्, तर देश किन यस्तो भइरहेछ? किनभनेदेखि हाम्रो स्ट्राटेजी मिलिरहेको छैन। त्यसकारण हामी कहाँ पुग्ने भन्ने कुरा हाम्रो साझा दृष्टिकोण भयो। यतिका पालिकाहरूले हामीले सुरु गर्न सक्यौँ भनेदेखि त्यो पाइलटिङ हुन्छ। अब हाम्रो स्ट्राटेजी प्लानलाई चाहिने कुरा के हो त भन्दाखेरि पहिलो कुरा त हामी सबै पालिकाहरूको एउटा 5 इयर्समा हामी कहाँ पुग्ने हो, के भएन त हेर्दैन हेरौँ, के भयो त्यो मात्रै हेरौँ र अब के हेर्ने त्यो हेरौँ। त्यसपछि भिजन सेट गरिसकेपछि त्यो बाटोमा जानको लागि हामी कुन बाटोबाट जान सक्छौँ, यो स्ट्राटेजी यदि त्यसरी बनाउने हो भने के गर्न पर्छ त भन्दाखेरि हामीले अहिलेसम्म के राम्रो गऱ्यौँ, हामीले के सिकेका छौँ, हामीसँग कति क्षमता छ भन्ने कुरा हामीहरूलाई थाहा हुनु पर्यो। त्यसकारण हाम्रो स्ट्रेन्थहरू के छ त्यो खोजौँ। त्यसपछि सबै पालिकाहरूको एक-एकवटा भिजन बनाऊँ। त्यो भिजन मिट गर्नको लागि स्ट्राटेजी र डेभलपमेन्ट गरौँ र एक्सन प्लान बनाऊँ। अब हामी स्ट्रेन्थ एनालाइसिसतिर लागौँ। हामी 4वटा पालिकाहरूको सहभागिता रहेको छ र हामीहरू समूहले व्यक्तिगत सफलताका पक्षमा एउटा समूह निर्माण टिम बनाएर काम गर्ने भन्ने लगभग सबै पालिकाहरूको एउटा हाम्रो समूहको विशेषता छ। अर्को समन्वयमा काम गर्ने कार्य नै भूमिका हो र त्यो समन्वयमा काम गर्नमा निपुणता र सकारात्मक सोच, धेरै कुराहरू पोजिटिभली आफूले सोच्दाखेरि पनि धेरै इस्युहरू सेटल हुने भावनाले हाम्रो टिमको त्यो अर्को निष्कर्ष छ भने कानुन कार्यान्वयनमा प्रतिबद्धता किनभने बनाउँछ भन्ने निष्कर्षमा पुगेर हामीले व्यक्तिगत सफलतालाई यहाँ समावेश गरेका छौँ। र अर्को तालकैको समग्रता हो यो र कुशल जनशक्ति, धेरै जसो स्थानीय तहहरूमा कुशल जनशक्ति नै बढी रहेको अनुमान गरिएको छ। अर्को रणनीतिक पालिका, हामी धेरै जसो के छौँ भने त्यो सिङ्जाका अधिकांश सडकहरू सहरहरू अथवा पालिकाहरू हाइवेबाट नजिक छन् र ती चाहिँ स्ट्राटेजिक सिटी हुन् किनभने पोखराको र फोहोर मैला व्यवस्थापन, यसमा वालिङ नेपालको उत्कृष्ट नगरपालिका पनि हो र फोहोर मैलामा त्यो हिसाबले आसनमा पनि वालिङ दोस्रो भएको वर्ष आर्थिक वर्षमा त्यसले धेरै टेक्नोलोजिकल इन्टरभेन्सन बढी छ। र अर्को तथ्याङ्क व्यवस्थापन, अलि डेटा म्यानेजमेन्ट गर्ने कुरा हामीले सिंहदरबारभित्र नै सर्भर राखेर नै डेटाहरू बनाउने र पालिकाभित्र डेटा प्रोफाइल बनाएर एकरूपता यी पालिकाहरू एउटा यिनीहरूको समग्र के छ भने यो कालीगढ सिद्धार्थ हाइवेको करिडोरको निर्माणले पनि यिनीहरूलाई जोडेको छ। त्यसैले डेभलपमेन्टप्रतिको बुझाइ र सोचमा एकरूपता अर्को बाटो हो र अर्को समूह टिम नै हो। मूल कुरा चाहिँ टिम हो, चाहे त्यो स्रोतको म्यानेजमेन्टमा पनि अलिकति इफिसियन्सी ल्यायो भने हुनसक्छ भन्ने हो। अर्को भावी रणनीति चाहिँ सबभन्दा यो आइसिटी बेस नै हो किनभने सर्भिस डेलिभरी पिपुल यसमा छ। अनि यो सबैको चाहिँ नि एकता चाहिँ जोड्दाखेरिमा व्यक्तिगत तहका चाहिँ सवाल पक्षहरूमा चाहिँ यो समय र नियमको चाहिँ नियम कानुनको पालना अनि जिम्मेवारीप्रति प्रतिबद्धता तथा लगनशीलता
सेवा प्रवाहमा सहजकारी शैली तथा सबल सञ्चालन चाहिँ पालिकाले गर्व गर्न मिल्ने विषयमा तपाईँको आवधिक योजना तथा समयमा वार्षिक योजना निर्माण 10 गतेभित्र वार्षिक योजना बनाउनु पर्ने त्यो सबैको चाहिँ बनेको भन्नु पाइयो। अनि आजको पूर्वाधार संरचना चाहिँ निर्माणमा निरन्तरता शिक्षा स्वास्थ्यका विद्यालयका अब तिनीहरूको चाहिँ पूर्वाधार त्यो डिजिटल प्रोफाइल सबैको बनेको र चाहिँ राष्ट्रको चाहिँ क्षमता पहिचान त्यो राष्ट्रको चाहिँ योजना चाहिँ प्लानिङको पालिकाको चाहिँ खर्च 80% हुँदा माथि क्वारेन्टाइन र आइसोलेसन कोभिडको बेलामा निर्माण र व्यवस्थापन र विरोध व्यवस्थापनमा उत्कृष्टता पर्खिन सहायो। अनि राजनीतिक नेतृत्वबाट विश्वास र राजनीति र प्रशासन बिचको असल सम्बन्ध विकासमुखी तथा सचेत नागरिक अनि विकासमा जनसहभागिता सबैले काम गर्ने चासो इच्छा र लगन उपनिवेश कार्यक्रम निर्माण यो चाहिँ यसमा चाहिँ अब योजना बनाउने बेलामा अध्यक्ष र उनीहरूको चाहिँ बढी इन्फ्लुएन्स हुन्छ। यसलाई चाहिँ थोरै यो 7वटा स्टेप पालना गरियो भने राम्रो हुन्छ भन्ने चाहिँ हाम्रो समूहको विश्वास रह्यो। र स्रोत विनियोजनमा प्राथमिकरण कार्यमा दरबन्दी अनुसार कर्मचारी व्यवस्थापन जनप्रतिनिधि कर्मचारीको चाहिँ आफ्नो कार्यमा क्षमता आधारभूत शिक्षा स्वास्थ्य खानेपानी सरसफाइको उपलब्धता गरिबी बेरोजगारी निवारण सुन्दर र समृद्ध पालिका विवेकमुक्त पालिका सामाजिक न्याय समता र समानता पूर्वाधारको चाहिँ आधारभूत संरचना निर्माण विद्यालय स्वास्थ्यको चाहिँ यो भनेको धन्यवाद। अरू नगरपालिकालाई यसमा बेसर बेनी फलेवास र गोर्खा छौँ हामी। कतिपय स्थानीय भाव हुनाले बिहान बेलुका हाम्रो ठाउँ बिग्रियो भने अथवा त्यहाँ एकपल्ट दोष पाइयो भने सधैँ त्यही समुदायमा बाटो छ भन्ने हिसाबले हामी स्थानीय हौँ भनेर अलिकति गर्व गरेका छौँ। हामी अनुभव पनि छ। अब हामी यही प्लानिङमा लोकल लेभल प्लानिङ इम्प्लिमेन्ट दशक बिताइसकेका साथीहरू पनि छौँ। धेरै कुराले हामीले काम छलफल गर्दा कोहीको डिजिटाइज नै छ कोहीको अलि छैन तर प्रोफाइलहरू प्रकाशन गरेर त्यसलाई एउटा गाह्रो गर्छ। काम त गरिरहेछौँ के छ त उत्कृष्ट भन्ने कुरामा अब अलिकति हामीले लागत सहभागितामा विकास कार्यहरू स्थानीय तहले बढाएका छौँ। एउटा स्थानीय समुदायसँगको लागत सहभागिता प्रदेश र सङ्घ सरकार र कतिपय हाम्रो वैश्य सहभागितामा पनि काम भएको नगरपालिकामा हामी रहेछौँ। निर्णय प्रक्रिया पारदर्शी सर्वसम्मत छ। अहिलेसम्म नोट अफ डिसेन्ट कार्यपालिका मिटिङहरू हामी एटेन्ड गर्छौँ। त्यहाँ त्यस्तो अवस्था छैन। संस्थापनमा विगत 2 वर्ष स्थानीय तहले ठुलो काम गरेछ। सायद यहाँ भन्छ यो हो प्रायोरिटी भनेर मान्छेले इभिडेन्स बेस्ड प्लानिङ मुखैले पनि त्यो राख्न सक्नुको नाताले हामीले भन्छौँ यसो खुर्पेटो भिरेर निस्क्यो भने ओडा गार्लामा पुट गर्छ मान्छे। त्यो तगारोबाट निस्कने मात्र भेटिने सरकार यसो बाहिर आउने बित्तिकै छाम्न छुन महसुस गर्न पाइने सरकार त्यो कारण हो पहिलो भनेका छौँ हामीले। सबल नेतृत्वहरू मेयर उपमेयरहरूलाई हेर्दा हामीले पनि काम गरौँ उहाँहरूको सक्षमता राम्रो छ। त्यो भए हुनाले त्यो जाँदो रहेछ। जनप्रतिनिधि कर्मचारी बिचको नियमित समन्वयताहरू पनि छ। तर यो विकास भनेको कुरा के हो भने होइन एकदम धेरै डिस्कसन चाहिन्छ भन्ने कुरा यो प्रस्तुतिले पनि देखाउँछ। रोबर्ट चेम्बरले के भन्नुहुन्छ नि हुज भोइस हर्ड इन डेभलपमेन्टमा उहाँले एउटा त्यो किताब लेख्नुभयो यति धेरै संशोधनमा चाह्यो विकासमा कसको आवाज सुनिन्छ कसको आवाज सुनिन्छ त्यस कारण डेभलपमेन्ट भनेको चाहिँ अमात्य सेनले के भन्नुहुन्छ भने वाइड इन द चोइसेस भन्नुहुन्छ कि एक लाइनको परिभाषा हो। विकास भनेको के हो भने रोजाइहरूको चाहना हो। किन काठमाडौँ पोखराभन्दा विकसित छ भनेदेखि विद्यालय पढ्न पर्यो भने यहाँ चाहिँ करिब 400 विद्यालय छन् त्यहाँ 1200 विद्यालयमा चोइस पाइन्छ। त्यही कुरा न्युयोर्कमा भयो भने त त्यो हजारमा हुन्छ। हस्पिटल जानु पर्यो भने पोखरा 12-14वटा हस्पिटलमा चुज गर्नुपर्छ भने काठमाडौँमा 50-60-100वटा हस्पिटल। अब हेर्नुहोस् तपाईँको लाइफमा चोइस कति छ तपाईँको लाइफमा चोइस कति छ। तपाईँले काठमाडौँ जानु पर्यो भनेदेखि पोखराबाट केमा जानुहुन्छ प्लेन छ बस चल्छ नाइट बस चल्छ ट्याक्सी लिएर जानुहुन्छ प्राइभेट गाडी लिएर जानुहुन्छ तपाईँ केमा जानुहुन्छ बाइक। मैले गरेको उपलब्धि अथवा मेरो सबल पक्ष भन्नुभएको थियो रिलेटेड एजै छ त्यसलाई चाहिँ मलाई दोहोऱ्याएर भन्दैछु। त्यो राम्रोसँग तपाईँहरूले निकाल्नु भएको थियो तर यहाँहरूको यो प्रस्तुति र यो कुरा देख्दाखेरि पक्कै चाहिँ वास्तवमा पुग्नुपर्ने चिजहरू पुगिरहेछ बिस्तारै पुगिरहेछ होइन। प्र्याक्टिस गर्दै जाँदा अझै राम्रोसँग जान्छ। तेल भरिलो आफै कहाँ झर्छ र पेल्नै पर्छ बिना प्रयत्न मुखमै आए।
हामीले सक्छौँ हामी सबैले सक्छौँ हामीले चाहे सफल जीवन निर्माण गर्न सक्छौँ हामीले चाहे सफल जीवन निर्माण गर्न सक्छौँ सफल जीवन बनाउन असल जीवन सबै जिउन सफल जीवन बनाउन असल जीवन सबै गरेर सत्कर्म जीवनमा सफल हुने हाम्रै आफ्नै जिम्मेवारी गरेर सत्कर्म जीवनमा सफल हुने हाम्रै आफ्नै जिम्मेवारी सकारात्मक सोचले बनाउँछ सक्षम पुग्नलाई जगाउन मैले सक्छु तिमीले सक्छौ मैले सक्छु तिमीले सक्छौ हामी सबैले सक्छौँ मैले सक्छु तिमीले हामीले चाहे सफल जीवन निर्माण गर्न सक्छौँ सफल जीवन बनाउन असल जीवन सबै जिउन सफल जीवन गरेर सत्कर्म जीवनमा सफल हुने हाम्रै आफ्नै जिम्मेवारी गरेर सत्कर्म जीवनमा सफल हुने हाम्रै आफ्नै जिम्मेवारी सकारात्मक सोचले बनाउँछ सक्षम पुग्नलाई यो बानी जगाउन मैले सक्छु तिमीले सक्छौ मैले सक्छु तिमीले सक्छौ हामी सबैले सक्छौँ मैले सक्छु तिमीले सक्छौ हामी सबैले सक्छौँ हामीले चाहे सफल जीवन निर्माण गर्न सक्छौँ हामीले चाहे सफल जीवन निर्माण गर्न सक्छौँ सफल जीवन बनाउन The fabulous people, fabulous time. It's really wonderful. हजुरहरूलाई अघि पनि भनेको थिएँ सुरुमा के तपाईँहरू देशको जे छ तपाईँहरूसँग आज सङ्गानी पाउँदाखेरि यो मैले आउँछ त्यसको लागि चाहिँ म मिलाउन चाहन्न त्यही कारण यो क्लोजिङ छ आज अब क्लोजिङमा यदि मेरा कन्टेन्टहरूले यहाँहरूलाई मिठासरहित बनायो भने साँच्चै यो होल डे प्रोग्रामको माइने खतम हुन्छ त्यही कारण मेरो बेस्ट प्रयास हुन्छ कि यहाँहरूलाई चाहिँ सक्दो कम्फर्टेबल बनाउनु त्यही कारण म केही छोटा कुराहरूमा मात्रै फोकस गर्छु म त्यस्तो धेरै जान्न होइन किनभने समय आज क्लोजिङ गरेर यो मेरो एउटा इन्ट्रोडक्टरी पार्ट यो आफ्नो ठाउँमा रह्यो म यता सचिवालयमा जहाँ सचिवको कार्यालय हुन्छ सेक्रेटरीको अफिस टाइम मिनिस्ट्री होइन एक्जिक्युटिभ बडी त्यहाँ हुन्छ अब उहाँको सेक्रेटरीको अफिसमा जुन जब एक्टिभिटिज मुभ गर्छ पब्लिकलाई फ्लो गर्ने होइन डकुमेन्टेसनलाई हेर्ने इन्ट्रेक्सन गर्ने पब्लिक भिजिट हेर्ने इत्यादि धेरै काम छ नि 4-5वटा स्टाफ्सहरू बसेर डेली भिजिटहरू आउँछ सचिव यता कुदाएछ मन्त्री कुदाएछ बाहिर कुदाएछ होल डे वर्क एन्ड वर्क एन्ड वर्क इट्स बिङ भेरी बिजी सेड्युल once you try to meet them they say they are busy with meeting all the time it's each day going and meeting and it's never ends ever
होइन इङ्ग्लिस से टुमोरो नेभर कम्स वास्तवमा सधैँ आउँछ घरमा यो मैले धेरैको एक्सपिरियन्स त्यही आधावधि हामी जाँदैनौँ हामी प्राइभेट क्षेत्रमा छौँ तर त्यहाँ कस्तो देख्छु भने यदि त्यो अफिसको एक्टिभिटिजलाई डेली मुभमेन्ट जो पब्लिक कन्सर्न सरकारको कन्सर्न जुन चाहिँ सेवाग्राहीलाई दिनुपर्ने कामहरूमा चाहिँ के प्लानिङ गर्यो भने काम सजिलो बनाउनु पर्यो सबैले खट्नु पर्यो आफ्नो टेबलमा बसेर वर्क गर्नु पर्यो छिटो हुनु पर्यो छरितो हुनु पर्यो होइन लाभकारी हुनु पर्यो र सहज हुनु पर्यो यही चिन्तनले सबैले सोचिरहेको हुन्छ र त्यसको लागि के गरिएको छ भन्दाखेरि हाम्रो रिसेप्सनमा एउटा स्टाफ छ फेरि भित्र एउटा चिया बनाउने एउटा स्टाफ छ अनि फेरि उता एउटा ड्राइभर छ जस्तो लाग्छ मैले त्यहाँ देखेँ अबाउट 5 स्टाफ वर्किङ टुगेदर इन अ डे विथ अ 1 पर्सन होइन एउटा सेक्रेटरीसँग अथवा 2टा सहसचिवसँग होइन काम गरेर अगर यो प्लानिङ अनुसार यसरी धेरै स्टाफ राखेर हामीले काम सजिलो पारिरहेको छौँ सेवाग्राहीलाई नतमस्तक बनाएको छौँ हामी जवाबदेही भएछौँ भन्दैछौँ भने इट्स सिम्पली प्लानिङ स्यालेरी दिन्छौँ स्टाफलाई काम गराउँछौँ बिजी छ अल आर बिजी एट डुइङ सिन्स मर्निङ 10 o'clock till 5 o'clock इट गोज अन वर्किङ इट्स अ मोनोटोनस वर्क यो चाहिँ इट्स सिम्पली अ प्लानिङ तर त्यो प्लानिङलाई चाहिँ यदि हामीले 5वटा स्टाफको ठाउँमा चाहिँ 2टा स्टाफ जुन छ ड्राइभर उसले एसएलसी पास गरेकै हुन्छ या +2 पास गरेकै हुन्छ एटलिस्ट 10 त पास गरेकै हुन्छ होला मेट्रिक लेभल उहाँ पास गरेको ड्राइभरले अफिसबाट घरबाट चाहिँ सेक्रेटरीलाई अफिसमा ल्याएर राख्नुहुन्छ त्यसपछि उहाँलाई डेस्कटप सम्हाल्नुहुन्छ र पब्लिक भिजिट पनि सम्हाल्नुहुन्छ भने उहाँले झन्डै 3 जना काम गर्नुहुन्छ र अर्को सेक्रेटरीले चाहिँ सेक्रेटरीलाई अर्थात् जोइन्ट सेक्रेटरीलाई गर्नुपर्ने सपोर्टिभ काम डकुमेन्टेसन काम गरिदिन्छ भने जब 2टा स्टाफले पुग्दो रहेछ हेर्नुहोस् 3वटा स्टाफको हामीलाई लोड कम भयो 3वटा स्टाफको खर्चहरू कम भयो 2टा स्टाफले एकदम इफिसियन्टली इफेक्टिभली एकुरेटली काम साइन गर्छ त भन्नुहोस् यसले हाम्रो कति एक्सपेन्सेस बचायो कति समय बचायो कति जब एक्युरेसी आयो वास्तवमा यसलाई चाहिँ भन्छ मलाई स्ट्राटेजिक प्लानिङ दिस इज अ स्ट्राटेजिक प्लानिङ द्याट आई क्यान से त्यसको जोड्दा पनि हामी छडको त्यसको जोड्दा पनि यस्तो अवस्था आयो कि ग्रान्टको पर्सन बढी थियो अहिले हाम्रो लोनको पर्सन बढी छ हामीले राजस्व पनि राम्रो बढाएको छ हरेक कारणले अब ऋण दिने क्यापासिटी कोभिडको कारणले झन् ऋणको भात बढाइ छ अब हामी जितराम रोजगारले भने ठुल्ठुला ऋण लिएर जाउँ ठुल्ठुला आयोजना बनाउनु ऋणको मात्रा 25% बढाएको छ अब अहिले अफ बजेट र अन बजेट र अफ बजेट भनियो नि अफ बजेट भनेर 17% रहेछ अन बजेट भनेर 83% रहेछ राजस्वभन्दा बाहेकको चाहिँ अफ बजेट अहिले मैले भने नि अन बजेट भनेको कस्तो रहेछ भने मन्त्रीज्यूले अर्थमन्त्रीज्यूले त्यो फिगर भन्नुभएको मैले 7टाबाट बिहोर्ने छु भन्नुहुन्छ नि त्यो 2 खर्बमा समावेश भएको चाहिँ अन बजेट त्यो 2 खर्बमा समावेश भएन पैसा चाहिँ अरू कारणले पैसा आइरह्यो त्यस्तो बेला चाहिँ त्यसलाई अफ बजेट भन्छ त्यो अवस्था हो तर यसमा अफ बजेटलाई अन बजेटमा ल्याउन मेकानिजम नभएको यो यही हो सर त्यो मेकानिजम भिजन के बनाएका छौँ भने सक्षम नागरिक दिगो पूर्वाधार आधुनिक र समृद्ध नगरको आधार भन्ने चाहिँ यो भिजन बनाएका छौँ सो अन्तर्गत मिसन चाहिँ के बनाएका छौँ भने नागरिक दक्षता अभिवृद्धि गरी रोजगारी र आम्दानी बढाउनुको साथै भन्ने चाहिँ हाम्रो मिसन छ स्वाधीन समुन्नत अर्थतन्त्रको निर्माणका साथै सुशासन अभिवृद्धि गर्दै विषमसम्म 2083 सम्म नगरवासीको जीवनस्तर मध्यम मानव विकास सूचाङ्कमा पुर्याउने भन्ने छ सबै नागरिकको हालसम्मको आम्दानी दोब्बर बनाउने गुणस्तरीय भौतिक सुशासन युक्त समावेशी सामाजिक विकास रणनीति चाहिँ के छ भने कृषि क्षेत्रको रूपान्तरण पर्यटन औद्योगिकरण तथा विस्तार गुणस्तरीय पर्यटन पूर्वाधार निर्माण प्रविधि मैत्री शिक्षा सामाजिक न्याय र प्रभावकारी स्वास्थ्य सेवाको माध्यमबाट विक्रमसम्म 2083 सम्म नागरिकको जीवनस्तर सुदृढ गर्ने भनेर राखेका छौँ यो हाम्रो उद्देश्य हो बाल मृत्यु दर प्रति हजारमा हामी सम्भाव्यता पहिचान गरी कृषि कार्यक्रम तय गरिँदैछ कृषिमा किसानको सहभागिता भिजन छ ज्ञान मैत्री डिजिटल सहर प्रतिबद्ध स्थानीय सरकार हाम्रो यो भिजन छ हामीले त्यहाँ मिसन चाहिँ सुशासन गुणस्तरीय शिक्षा
सूचना र उच्चतम प्रविधिको उपयोग गरी समुन्नत सहर निर्माण गर्ने यो मिसन रहेको छ। गोल्समा स्थानीय शासनलाई स्वशासनमा रूपान्तरण गर्दै आगामी 5 वर्षमा गुणात्मक मानव पुँजीको उपयोग मार्फत दिगो पूर्वाधार समावेशी विकास सेवा प्रदायक प्रति विश्वास र वैधता कायम गर्ने यो अलिकति अहिलेको आवश्यकता पनि भन्ने महसुस गर्ने। इमान्दारीपूर्वक यता आउनु होला है। अब राम्रो